किनभने गहिरो गएर विषयमा गएर कन्सन्ट्रेट गर्न हुन्छ मान्छेहरू अलिक कमै नै हुन्छ जति यहाँ अहिले कुनै एउटा सर्फेसियल कुनै कार्यक्रम भयो गरौँ र एकदम बाहिर हल्ला हल्ला गर्ने त्यो धेरै गहिरो नजाने गर्थ्यो मान्छे टन्न भएर धेरै नै जाउँथ्यो मान्छे टन्न हुन्छ होइन आज हामीले चाहिँ त्यही भएर एकदम 20-25 मान्छे जसले यो टेक्स हेर्नु छ उहाँहरूलाई बोलाउँ फेरि अर्को चरणमा फेरि हामी अर्को साथीहरूलाई बोलाउँ र थोरै थोरै सानो सानो ग्रुप अलिक गहिरो गहिरो छलफल गरौँ कि ताकि हामीले सुधारै सुधारे किन हामी त गफ मात्रै गर्न खोजे होइन हाम्रो यो यो आजको छलफलबाट आएका कुराहरूलाई हामीले छिपोट गरेर हामीले अब श्रीमान सरजीमा पनि यो कुरा राख्छौँ होइन राखेपछि यो यो कुरा तत्काल गर्नुपर्ने देखियो भन्नु जस्तै हो नि यहाँ जुन अहिले हुन्छ नि अब सामान्य कुरा अब प्रेस विज्ञप्तिलाई सबैको इमेल बनाएर हाल्यो भयो त्यसले गर्दा हाम्रो पनि म्यासेज चाँडो कम्युनिकेट हुने होइन त्यो एउटा गरिदिउँ भने त्यो तुरन्त गर्न सकियो होइन जस्तै यो सडकमा जुन माग्नेहरू देखिएको छ माग्नेहरूलाई तपाईँहरूले हेरिदिनु पऱ्यो भने चाहिँ हामीले तुरुन्तै हामीले प्रहरीसँगको मिटिङमा एजेन्डा यो राखिदिनु सक्यौँ तपाईँहरूले यो विषयलाई छिटो गर्नु भन्न सक्यो तत्काल गर्ने कामहरू हामी गर्न सक्छौँ होइन त्यो हो अनि त्यसपछि अब विषय भन्दा अलिकति मध्यम तहमा अलिकति छलफल चाहिने विषयहरू पनि यहाँ सुझाव आएको छ नि त्यो सबै हामी नोट गरेका छौँ अब त्यसलाई चाहिँ अब हामीले व्यवस्थापकीय हिसाबले सल्भ गर्ने एउटा तत्काल गर्न सकिने एउटा म्यानेजरियल हिसाबले सल्भ गर्न सकिने अनि तेस्रो विषय भनेको नीतिगत रूपमा सल्भ गर्न पर्ने जुन ऐन कानुन नियममा गएर चेन्ज हुन्छ त्यो त हाम्रो हातमा मात्रै हुँदैन हामीले एडभोकेसी गर्नु पऱ्यो होइन एडभोकेसीको बाटोमा पनि हामीलाई थाहा भयो नि त अब हामीले यो कुरामा अब हामी एडभोकेसी गर्नुपर्ने रहेछ भन्ने थाहा भयो त्यस कारणले त्यो हाम्रो एउटा अङ्ग्रेजी कथा चाहिँ एज अदर सियस भन्छ नि हामीले आफूलाई त राम्रै देख्छौँ अर्काले हामीलाई के देख्छौँ भनेर त्यस कारणले आज कम्तीमा हामीले अलिकति के बुझ्यौँ भने यो कतिपय गरिरहेका कामहरू गृहका फेरि धेरै बाहिर आउँदै थियो क्या अब जस्तै भनौँ न शान्ति सुरक्षा मेन्टेन गरेर काम त यही हो शान्ति सुरक्षाको के पनि कुरा बाहिर आयो भने हामीले के बुझ्नु पऱ्यो भने गृहले राम्रो काम गरिरहेको छ किन छिसिक्क काहीँ कतै नराम्रो गरे भने बाहिर यति धेरै कुरा आउँछ होइन होइन भनेपछि काहीँ पनि उतै गी आएन भनेदेखि यो गृहले राम्रो हो भाइ शान्ति सुरक्षामा त्यस्तो विषय हो क्या जहाँ पनि संसार रहेको थिएँ यदि छिसिक्क शान्ति सुरक्षा खुस्कियो भने यहाँ कहाँ कहाँ के भन्छ यहाँ अहिले त्यो कोही कहाँ चाहिँ यहाँ घर हिँडेर बाहिर घरमा बेलुका फर्किने अवस्था रहँदैन क्या भनेपछि जब घरबाट हामी बिहान हिँड्यौँ बेलुका हामी सकुशल घर फर्क्यौँ काहीँ कतै केही भएन काहीँ कतै केही पनि आएन भने गृहले भयङ्कर राम्रो काम त्यहाँबाट देख्छ एउटा त्यो एउटा बुद्धि हुन्छ अनि अर्को चाहिँ के हो भने जस्तै जुन अपराध नियन्त्रण कुरा गऱ्यो नि त्यो अपराध चाहिँ यहाँ गर्न सक्ने जुन हुन्छ नि जस्तै के भने हामी बाँधेर चौकमा हिँडिरहेछौँ सँगसँगै छेउमा अरू मान्छे हिँडिरहेछ त्यसले छक्क चक्कु निकालेर सटेक हुन्थ्यो भने त त्यसलाई कुन चाहिँ प्रहरीले संसारमा काले के गर्छ त्यहाँ त्यो त घुन्चिँदै हाल्छ त्यो कसरी के गर्न सक्छ त्यस कारणले अपराध भनेको विषय त्यस्तो हो तर गृह प्रशासनको सफलता कहाँनिर हुन्छ भन्दाखेरि यदि कसैले त्यसो गर्यो भने त्यो मान्छेलाई कति मिनटभित्र पक्राउ गर्न सक्छ र त्यो मान्छेलाई कानुनी कटघरामा कति मिनटभित्र ल्याएर त्यसलाई सजाय गर्न सकिन्छ 2 मिनट 5 मिनट 7 मिनट 30 मिनट कति हुँदैन र त्यो टाइम सेट गरेर हामीले त्यो टाइमभित्र कार्य गर्न सक्छौँ भन्ने म्यासेज दियो भने अब आगामी दिन त्यो अर्कोले चकुले घुन्दै होला भन्ने अनुमान हो क्या